मुलुकको पूर्वी नाका काँकडभिट्टाबाट प्रति किलो झण्डै 11 रुपियाँमा छिरेको काउली राजधानीमा 140 रुपियाँ पुगेको फेला परेको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले कालीमाटी बजारमा छापा मार्दा व्यवसायीले तरकारी प्रति किलो 11.5 रुपियाँमा खरिद गरेको फेला परेको हो। एनएसबी ट्रेड एन्ड सप्लायर्सले काँकडभिट्टाबाट ल्याएको काउली, भिन्डी, परबर, भन्टा प्रति किलो मूल्य 11.50 रुपियाँको दरले 7,500 किलो खरिद गरेको थियो। सोही दिन कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले प्रति किलो काउलीको होलसेल मूल्य 75 रुपियाँ, भिन्डी 100 रुपियाँ, परबर 70 र भान्टा 65 रुपियाँ तोकेको थियो। होलसेल मूल्यमा 75 रुपियाँ पुग्दा खुद्रा बजारमा काउलीको मूल्य 140 रुपियाँसम्ममा बिक्री भएको छ। विभागले उपलब्ध गराएको विवरण अनुसार स्थानीय बजारमा व्यवसायीले प्रति झोला 25 रुपियाँमा काउली र 20 रुपियाँमा रायो साग खरिद गर्दै आएका छन्। कालीमाटी बजारले सागको मूल्य होलसेलमै प्रति किलो 55 रुपियाँ तोकेको छ। यसले तरकारीमा बिचौलियाको बिगबिगी भएको पुष्टि गरेको छ। विभागका महानिर्देशक कुमार दाहालका अनुसार ठगी गर्नका लागि व्यवसायीले स्थानीयसँग बिल बिना कारोबार गर्दै आएका छन्। अनुगमनका क्रममा कारोबार नै अस्त व्यस्त भएको फेला परेको छ। व्यवसायीले कालीमाटी बजारबाट खरिद गरेपछि पसल पिछे फरक मूल्यमा बिक्री गरेका छन्। बजारमा हरियो तरकारीको मूल्य अस्वाभाविक रूपमा महँगिए पनि बजार अनुगमन र हस्तक्षेप गर्ने जिम्मा पाएका निकायहरू मौन बसेका छन्। कालीमाटी तरकारी बजार भने आपूर्तिको बहाना बनाउँदै व्यवसायीको पक्षमा उभिएको छ। समितिले माग अनुसार तरकारी आयात नभएकाले मूल्य आकाशिएको बताउँदै आएको छ। उपत्यकामा मुख्यत धादिङ, नुवाकोट, काभ्रे, चितवन, मकवानपुर लगायत तराईका जिल्लाबाट पनि तरकारी भित्रिन्छ। अहिले स्थानीय उत्पादनले मात्रै बजारको माग धानिरहेको समितिको दावी छ। समितिको तथ्याङ्क अनुसार अधिकांश तरकारीको मूल्य 100 रुपियाँ नाघेको छ। समितिका अनुसार कालीमाटी तरकारी बजारले उपत्यकाको 70% माग धान्दछ। बजार व्यवस्थित गर्न कृषि मन्त्रालय अन्तर्गत रहेको विकास समितिले मूल्य तोक्नुपर्ने विभागले जनाएको छ।